कालीगण्डकी नदीको कटानले भुरुङस्थित प्राकृतिक तातोपानी कुण्ड प्रहरी चौकीसहित दर्जनौँ होटल भएको भुरुङ तातोपानी जोखिममा परेको हो। बेनी जोमसम सडक आयोजना विस्तारका लागि नदी किनारमा निर्माण भएको पक्की पर्खाल बाढीले भत्काएपछि जोखिम बढाएको छ। बेनी जोमसम कोरोला सडक आयोजनाले भुरुङ तातोपानीको बस्ती र सडकलाई कटानबाट जोगाउन गत वर्ष निर्माण गरेको पक्की पर्खाल काली गण्डकीको बाढीले कटान गरेर बगाएको थियो। पक्की पर्खाल कटान भएको ठाउँमा नयाँ पर्खाल निर्माणमा भएको ढिलाइले जोखिम बढाएको हो। यो ढिलाइको कारण त एउटा छँदैछ, त्यसमा पनि अब हाम्रो यो बाढीको चाहिँ अघिल्लो वर्षको बाढीको कटानले उच्च जोखिम छ हाम्रो। यो तपाईँको यो तपाईँको तातोपानीको तल्लो बस्तीदेखि लिएर यो सबै बजारको एरिया सबै चाहिँ नदी कटानले उच्च जोखिम छ। यसमा अब हेर्ने निकाय चाहिँ को हो, ठेकेदारकै हेर्ने निकाय ठेकेदार हो कि अथवा चाहिँ सम्बन्धित हाम्रो जनप्रतिनिधि अथवा सांसद को हुनुहुन्छ, अब यहाँको चाहिँ सम्बन्धित अब निकायहरू उहाँहरूले चाहिँ अब काम कहिले सुरु गर्ने हो, खै चालचुल छैन। अब अरू त रोडको काम सुरु गरिएको देखिएछ, बाटैभरि नेपाल अधिराज्यभरि प्रोजेक्टको कामहरू भइरहेछ। यो चाहिँ यो हिउँदो अब सुरु भइसकेर पनि अब चैत वैशाखदेखि त फ्लोट सुरु हुन्छ, तपाईँको बाढीहरू आउन सुरु गर्छ। बस्तीको करिब 5 मिटर नजिकसम्म काली गण्डकीले कटान गरेको छ। तल्लो तातोपानी बजारका करिब 25 घर उच्च जोखिममा परेका छन्। उपल्लो तातोपानी बजारमा सुविधा सम्पन्न पर्यटकीय होटल सहित 50 भन्दा बढी घर छन्। रोकथामको काम प्रभावकारी नहुँदा काली गण्डकीले निरन्तर बस्तीतर्फ कटान गरिरहेको छ। निर्माण व्यवसायले पर्याप्त मजदुर र उपकरण परिचालन गर्न नसक्दा भएको ढिलासुस्तीले त्रास सिर्जना भएको छ। युनाइटेड कम्पनीको अब निर्माण कम्पनीले अब बनाउनु पर्ने हो, तर अब यो बर्खा अब माघ फागुन चाहिँ त वैशाखसम्म चाहिँ सिधाउनु पर्ने हो, तर अहिलेसम्म हामीले धेरै तागेता गरिरहेका छौँ। तर पनि अब कम्पनीको चाहिँ सम्बन्धित ठेका पसलले अब यसलाई अलिक संवेदनशील चाहिँ सोचिरहेको छैन, त्यसले गर्दा हामीलाई एकदमै के अरे विश्वास छैन कि यो समयमा कार्य सम्पन्न हुन्छ भन्ने कुरा, त्यसले गर्दा अब आउने बर्खामा यो तातोपानी उच्च जोखिममा के रहेको हो। भुरुङ तातोपानी बेनी जोमसम कोरला सडक आयोजनाको ठेकेदार शर्मा युनाइटेड जेवीले ठेक्का लिएको क्षेत्रमा पर्छ। ठेक्केदारले गत वर्ष अन्नपूर्ण होटलको अगाडिदेखि नागढुङ्गासम्म सडकको विस्तार र नदी नियन्त्रणका लागि 300 मिटर पक्की पर्खाल निर्माण गरेको थियो। बर्खाको बाढीले 6 मिटर अग्लो सबै पक्की पर्खाल बगाएर बस्ती र सडक कटान गरेको हो। दुईवटा प्याकेजमा मजदुर र डोजर परिचालन गरेर नदी किनारमा पक्की पर्खाल निर्माणको काम भइरहेको ठेकेदार कम्पनीका कर्मचारीले बताएका छन्। गत माघ महिनादेखि सुरु गरेको ठेकेदारले हालसम्म करिब 200 मिटर पक्की पर्खालको जग हालेको छ। 370 मिटर पक्की पर्खाल निर्माण गर्नुपर्नेछ। दुईवटा डोजर र करिब 40 जना मजदुरले काम गरिरहेका छन्। बर्खा अघि नै पक्की पर्खाल निर्माण सम्पन्न गर्न थप मजदुर, उपकरण परिचालन र निर्माण सामग्रीको व्यवस्थापन गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।